आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आज काव्य विधा का महाकवि लक्ष्मी प्रसाद देवकोटा को 115 जन्म जयंती र अर्कोतर्फ धनकी देवी महालक्ष्मी को आराधना गर्ने दिन पनि आजै परेको छ। नेपाली समाजले देवकोटालाई के दिए र समाजले के लियो, नेपाली भाषा समृद्धिका निम्ति देवकोटाको योगदान के थियो, हिजोको समाज र अहिलेको समाज र अहिले देवकोटालाई हेर्ने दृष्टिकोण, नेपाली भाषाको समृद्धिमा भएको गरेका महत्त्वपूर्णका भूमिकाहरू यी विविध सन्दर्भसँग जोडिएर हामीले आज विशेष कुराकानी गर्दैछौँ। सर्वप्रथम त नेपाली समाजलाई यति महत्त्वपूर्ण योगदान दिने महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हृदयबाट हामी विशेष श्रद्धा, जसको कृति जसले दिएको योगदानलाई अहिले पनि हामी हृदयबाट प्रशंसा गर्ने सौभाग्य पाएका छौँ, एउटा महत्त्वपूर्ण क्षण पनि हो। यो क्षणमा आज हामी छन्द समाज नेपालका संस्थापक अध्यक्ष जो विद्यालयका प्राचार्य पनि हुनुहुन्छ, क्याम्पसका उपप्राध्यापक पनि हुनुहुन्छ, जसलाई मैले बुझ्दाखेरि एउटा सरल र सबल आँसु कवि भन्दा पनि फरक पर्दैन, हामीसँग कविराज पौडेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आरामै छु। देवकोटालाई आज हामी सम्झँदैछौँ खास। हजुर, तपाईँले अभिव्यक्ति दिइरहँदाखेरि कवितासँगै देवकोटालाई सम्झेर सम्मान गर्ने हो कि? धेरै धेरै धन्यवाद। यो विषयको पदार्पणमै एउटा कविता यहाँले राख्नलाई भनेको मैले आशय बुझेँ र मैले देवकोटा कहाँ छौ भन्ने शार्दूल र विकृत छन्दको कविता राख्दछु। लक्ष्मी नाम सरस्वती कलमका अवतार हे काव्यका, छौ नै कालजै महा कविरथी हौ नै महाकाव्यका, सुम्प्यौ काव्य सुशब्द नूतन कथी हे दिव्य स्रष्टा रथी, खाँचो आज परेछ छौ तर कहाँ हे काव्यका सारथी, खाँचो आज परेछ छौ तर कहाँ हे काव्यका सारथी, माटामा छ सुचित्र काव्य पथको छब देखौ कोटा यतै, सोच्छन् जो जति भित्र भित्र उति नै छौ कल्पनामा उतै, सोच्दा लाग्छ यतै कहीँ कलममा छौ झैँ बसेका तिमी, खाँचो आज परेछ छौ तर कहाँ हे देवकोटा तिमी, खाँचो आज परेछ छौ तर कहाँ हे देवकोटा तिमी, हावामा पनि छौ तिमी दश दिशा भन्ज्याङमा छौ तिमी, खोला खोच घटा लता र लहरा छौ कन्दरामा तिमी, मैले सक्दिन भन्न हेर्छु म जहाँ देखिन्छ तिम्रै छवि, खाँचो आज पर्यो परन्तु अहिले छौपो कहाँ हे कवि, कहिले रुन्छ हिमालको मधुरता कहिले नदी रुन्छ रे, सुस्ता रुन्छ यसै गरी कि कवि हे कहिले झरी रुन्छ रे, सारा दृश्य रुँदैछ गर्छ धरती तिम्रै पुकारा यहाँ, खाँचो आज परेछ काव्य तपसी छौ स्वर्ग वा मर्त्यमा। अन्तिम श्लोक। उस्तै भोक दशा दरिद्र जनका उस्तै यहाँ छन् कथा, लेखिन्नन्तर छन् परन्तु कवि हे दुखीहरूका व्यथा, साँचो चित्र यथार्थ जीवन कथा कोरिन्न रे काव्यमा,
आऊ हे कवि काव्य सिन्धु अहिलै ब्रह्मास्त्रका साथमा, आऊ हे कवि काव्य सिन्धु अहिलै ब्रह्मास्त्रका साथमा। वाह, क्या सुन्दर कविता यहाँले वाचन गर्नुभयो, यहाँकै सृजना खास गरी। औ कविताजी, खास गरी देवकोटालाई आज हामी जसरी सम्झिरहेका छौँ नि, जुन दिन देवकोटा जन्मे त्यही दिन मात्र सम्झने, तर उनले दिएको योगदानलाई कदर पनि नगर्ने, अनुसरण पनि नगर्ने प्रचलनको विकास भयो भन्छ नि, तपाईँ यो एकदमै हो। यो एउटा कुरा के देखिन्छ भने, देवकोटाले आफ्नै जन्मकालमा जुन रफ्तारमा, जुन एउटा काव्य सिर्जनामा उनका प्रकाशन गर्ने कुराहरूमा उनले गरे, त्यसपछि केही राजा महेन्द्रले पनि उनको देहावसान पश्चात त उनका कृतिहरूलाई जति चाक लिएर प्रकाशन गरिदिए, त्यसपछि हेर्ने हो भने अहिले पनि देवकोटाका तमाम अप्रकाशित कृतिहरू छन् र त्यसलाई प्रकाशन गर्नेतर्फ त्यति साह्रो एउटा राष्ट्रिय चासो, चाहे एकाडेमीको पनि हुनुपर्ने र देवकोटाका नाममा तमाम सङ्घ संस्थाहरू पनि खोलिएका छन्, त्यताप्रति अनुसन्धान गर्ने कुराहरू, त्यसको अझै विस्तार गर्ने कुराहरू, र देवकोटाले नेपाली साहित्यलाई जति गुण लगाए त्यसलाई फेरि देवकोटालाई अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भका कुराहरूमा राष्ट्र पनि र भाषा सेवीहरू पनि र विभिन्न तर तपमा रहने साहित्यिक यात्रीहरू र मूलत नेपाली भाषाको एउटा संरक्षकको रूपमा रहेको प्रज्ञा प्रतिष्ठान पनि चुकेको मैले पाएको छु। यद्यपि पोहोर सालै भने एउटा राम्रो काम भएको छ, देवकोटाले बसाइ सरेर पछि 10 आएको घर जहाँ उनी उहाँ बिमारी भएर बित्नुभयो, त्यो घरलाई एउटा अन्तिम समयमा बसेको घरलाई एकाडेमीले एउटा सङ्ग्रहालयको रूपमा विकास त गर्यो, पोहोर परार गङ्गा प्रसाद उप्रेतीको नेतृत्वको एकाडेमीले, त्यो एउटा महत्त्वपूर्ण पाटो हो। तर उनका प्रकाशनका दृष्टिकोणले अझै कतिपय अप्रकाशित कृतिहरूलाई पनि बाहिर ल्याउन नसक्नु फेरि यो दुःखद कुरा हो। जस्तै देवकोटा जसरी अल्पायुमा बिते नि, जुन समयभित्र रहेर उनले नेपाली समाजलाई जुन छोटो समयमा जुन एउटा योगदान दिए, हजुर होइन हजुर, तर त्यो अल्प समयमा भनौँ अल्प आयुमा बित्नुको पछाडि देवकोटाका ती केही प्रकृतिका अवगुणको कारणले पनि भन्छन्, तपाईँ यसलाई कसरी लिनुहुन्छ? यो बडो महत्त्वपूर्ण प्रश्नको उठान गर्नुभयो। एउटा कुरा, देवकोटाको यो बडा महत्त्वपूर्ण प्रश्न किन पनि मैले भने, ब्रिटिसिली स्वच्छन्दवादी कविहरू ओर्सोत बाहेक देवकोटा आफैमा नेपाली साहित्यको स्वच्छन्दवादी धाराका आविष्कारकै उनी हुन्। झन्डै 1992 सुरु भएको नेपाली साहित्यको स्वच्छन्दवादी धाराको एकमात्र व्यक्तित्व उनी हुन् र उनै केन्द्रीय प्रतिभा, उनै विकास गरेको र 2016 सालमा जुन सम्मान रह्यो स्वच्छन्दवादी धारा र उनी अनुप्राणित भएको भनेको ओडसोतबाट, अर्थात् 1798 लिरिकल ब्यालेट्स भन्ने एसटी कलरिज लिएर विलियम ओडसोतले त्यो प्रकाशन गरिसकेपछि पाश्चात्य जगतमा स्वच्छन्दवादी धाराको विकास भयो भनेर पछि समालोचकहरूले भनेको पाइन्छ। ती स्वच्छन्दवादी कविहरू, बेलायती कविहरू जति पनि थिए, सबै झन्डै झन्डै कोही कोही किरिस्ता 22-26 वर्षमा मरे, बाहिरनहरू होइन लगायत अन्य कविहरू पनि, स्वच्छन्दवादी कविहरू कोही पनि लामो समयसम्म बाँचेनन्। यो बडो यो आश्चर्यको विषय पनि हो। त्यही रूपमा, त्यही हाइटका, त्यही लेभलका त्यो विराट प्रतिभा र विराट कल्पनाशीलताका देवकोटा पनि झन्डै 50-51 वर्षमै, लगभग आधा शताब्दी मात्रै बाँच्न पुगे। र विश्वमा स्वच्छन्दवादी कविहरू यो किन यसरी यो चाँडै गए त, बढी मात्रामा अलि भावुक, अलि तीव्र प्रवेगहरू भएकाहरू, सम्वेगहरूमा अनि कल्पनाशीलतामा यो अलि बढी यो डुबेर हो कि, या अर्को कुरा फेरि कवि स्वच्छन्दवादी कविहरू यति भावुक भए कि, यति तल्लिन भए कि कल्पनामा खानपानका कुराहरू अनि स्वास्थ्यका कुराहरू, अन्य कुराहरूमा ध्यानै पुगेन, कल्पनाशीलताको
त्यो दिव्य कोलाजमा रमण गर्ने क्रममा आफ्नो पारिवारिक जीवन, आफ्नो स्वास्थ्यका कुराहरू, खानपानका कुराहरू, यी विविध कुराहरू बिर्सिएर काव्य सिर्जनामा तल्लिन भए, यो शोषणवादी कविहरूको एउटा प्रवृत्ति जस्तो मलाई लाग्छ। यी कुराहरूबाट देवकोटाले पनि उनको जीवन हेर्दाखेरि खानपान कतिपय कुराहरूमा खाना नखाइकन बस्दिने, चार पाँच दिनसम्म कसैका घर घर मकै लामो समयसम्म खाइदिने, मैले चार पाँच दिनदेखि खानै खाएको थिएन भनिदिने, अनि फेरि पैसाको अव्यवहारिक अलिकति अव्यवहारिक खाले आर्थिक पाटो, यी विविध कुराहरूले गर्दाखेरि पनि देवकोटा अलि चाँडै बित्नुमा उनको अव्यवहारिक यो थोरै जीवनशैली अव्यवहारिक तिनलाई त्यो भावुकताले गर्दाखेरि, त्यो कल्पनाशीलताले गर्दाखेरि, अनि फेरि उच्चतम मानवतावादी भएका कारणले गर्दाखेरि आफ्नो लागि कम सोच्ने र अरूको लागि बढी सोच्ने कारणले गर्दाखेरि उनले आफ्नो जीवनलाई हेर्नै पाएनन्, आफ्नो स्वास्थ्यलाई हेर्नै पाएनन्, जसले गर्दाखेरि अब रोगले समात्यो। र अब अलिकति तपाईँलाई यहाँनिर जोड्न चाहे, तपाईँ छन्दमा कविता लेख्ने कवि हो मैले बुझ्दाखेरि, होइन? त्यति बेला समकालीन कविहरू जसले छन्दमा कविता लेख्थे, स्वच्छन्दवादी कविता लेख्ने कविहरूलाई मान्नै मान्थेनन्, गन्दै गन्थेनन् भन्ने पनि सुनिन्थ्यो, सत्यता के हो? यो एउटा कुरा हो, यो देखियो कतिपय कुराहरूमा हामीले के सुन्न न पनि पायौँ भने, एउटा मैले देवकोटाकै साथीहरूमा देवकोटाले सर्वाधिक रुचाइएका मान्छेलाई मैले काँधमा बोकेर पनि हिँडेँ। देवकोटाले तास्खन्दको यो शिखर सम्मेलनमा, कविको शिखर सम्मेलनमा जाँदाखेरि थुप्रै थिए, तर देवकोटाले लिएर गएको राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई हो। उनीबाट पनि थुप्रै कुराहरू जाने देवकोटाको बारेमा के पाइयो भन्दाखेरि, यहाँले भनेको प्रश्न निर कहाँ पनि हो त भन्दाखेरि, 1992 मुनामदन लेखिसकेपछि देवकोटाले मुनामदन मैले लेखेँ भनेर धेरैलाई सुनाउने क्रममा उनले सर्वाधिक आदर गर्ने व्यक्ति भनेका कवि शिरोमणि लेखनाथ पौडेल थिए। त्यो कृति लिएर जाँदाखेरि ठिकै छ भनेर नाक खुम्च्याइयो भन्ने पनि आउँछ, त्यो संस्थावादको एउटा नमुना नै हो मुनामदन पनि, किनभने त्यहाँ अर्को संस्थावादी कविहरूले छन्दको शास्त्रीय परम्परालाई पनि तोडमोड गरेको पनि पाइन्छ। त्यहाँ नितान्त शास्त्रीय परम्पराबाट हिँडेको नेपाली साहित्यलाई देवकोटाले मुनामदनमा झ्याउरे छन्दमा ल्याइदिए, त्यो एउटा एक किसिमको विनिर्माण, एउटा परम्पराको विनिर्माण गरेको त्यहाँ देखिन्छ। तर के देखियो त भन्दाखेरि, लेखनाथ पौडेल जस्ता काव्य तपसीले नाक खुम्च्याएको कृति नै कालान्तरमा गएर नेपाली साहित्यको सर्वाधिक बिक्री भएको कृतिका रूपमा त्यो देखियो, अहिले हामी यो समयसम्म आउन पुग्दाखेरि। अनि अर्को कुरा के पनि हो त भन्दाखेरि, देवकोटाको काव्य सामर्थ्य यति माथि थियो, यति त्यो ज्वलन्त थियो कि शास्त्रीयतावादी कविहरूले उनले कतिपय परम्परागत ढङ्गबाट लिने संरचनालाई पनि उनले भत्काएर हिँडिदिए, जस्तो मानव एउटा भत्काइदिए भन्न खोजेको के हो, कहाँनिर हो भन्दाखेरि, हजुरको प्रश्नको आशय मैले कहाँनिर बुझेको छु त भन्दाखेरि, छन्द परम्पराको एउटा जुन एउटा परिष्कारवादी चेत थियो त्यसलाई भत्काइदिए। अब उनले खलङ्ग खल्ल खल्ल दिई गलल्ल गल्ल गल्ली दिई भन्दै कविताहरूमा, यो मानव यो पञ्चतामर छन्दमा त्यो उनको भावले जस्तो भाषा माग्थ्यो, ती भावमा त्यो छन्दमा ती भावलाई मिसाइदिएर प्रस्तुत गरिदिन्थे। यो एउटा स्वच्छवादी कविहरूको प्रवृत्ति अन्तर्गत पनि पर्छ। यस अर्थमा यसरी लेख्ने क्रममा भाषालाई भत्काउने सन्दर्भका कुराहरूमा मानव म नम्रिएर, म नम्र भएर हो नि भाषाको प्रयोग गर्नु पर्थ्यो, देवकोटाले म नम्रिएर विनम्र भएरलाई, देवकोटाले म विनम्रिएर प्रयोग गरेका छन्। यो का यो प यो स्वच्छवादी कविहरूको यो प्रवृत्तिप्रति शास्त्रीयतावादी कविहरू, जो अलि बढी शास्त्रीयतावादी कविहरूमा पनि अलि बसी बढी मात्रामा परिष्कारवादी चेतका अलि कट्टरपन्थीहरूले आलोचना गर्ने गरेका हुन्, यो सत्य। अब यो मुनामदनकै प्रसङ्ग तपाईँले जोड्दाखेरि, वास्तविक समाजको ऐनाको रूपमा अहिले पनि हामी लिन्छौँ हो, आज कैयौँ मुनाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मदनलाई विदा गर्दाखेरि छचल्किएर आँखाबाट आँसु झारेका दृश्यहरू, र तिनै मदनहरू चाहिँ वास्तवमा दुर्घटनाको कारणले, अन्य कारणले चाहिँ तपाईँको मृत्यु वरण गर्न बाध्य भएर मदनहरू कफनमा फर्किएका दृश्यहरू त हामी देख्छौँ नि, त्यो वास्तविक समाजको कथा अहिले पनि त मेल खाँदो रहेछ। एकदमै एकदमै, यो त अत्यन्तै दुर्गामी महत्त्वको कृति महाकविले साहित्यमा समर्पण गरेर गएको पाइन्छ। यो चिरकालसम्म नेपाल जस्तो भूमिमा मुनामदन हजारौँ वर्ष बाँच्ने कृति जन्माएर र समर्पण गरेर जानुभयो, र उहाँले पनि उहाँको बुझाइ पनि यति कारान्तदर्शी उहाँ हुनुहुन्थ्यो भन्ने कुराहरू के देखाउँछ त भन्दाखेरि, मेरा सम्पूर्ण कृतिहरू
बरु जलाइदिएर मुना मदनलाई मात्रै बचाइदिए हुन्थ्यो भनेर उहाँले मृत्युशैयाबाट स्वरको मृत्युशैयाबाट ती उद्घारहरू पनि गरेको पाइन्छ भने सँगसँगै मेरा बाँकी अप्रकाशित कृतिहरू माधवप्रसाद घिमिरे र पुडा सैनीलाई सम्पादन गर्न लगाएर छपाइदिए पनि हुन्छ भन्ने पनि उहाँले त्यो उद्घारहरू उहाँका मृत्युशैयाबाट गरेका उद्घारहरू हुन् र मूलत उहाँले सम्पूर्ण कृतिहरू जलाइदिए पनि मुना मदनलाई राखियोस् भन्ने उहाँको त्यो एउटा उद्घार हुन त काव्य सौन्दर्य र संरचनाका दृष्टिकोणले बडो भीमकाय काव्यहरू पनि उहाँले शाकुन्तल जस्ता भीमकाय काव्यहरू जुन मुनामदन एउटा छेउ पनि छैन तर फेरि त्यसको नेपाली माटोसँग नेपाली जीवनसँग सामाजिकीकरणका सन्दर्भका कुराहरूमा देशको व्यथा देशको रोदन जसरी ओकलिएको छ त्यो मुनामदन कृतिमा त्यो त्यतिखेर ओकलिएको 1992 प्रकाशित आज पनि यहाँ मुनाहरू यहाँ मदनहरू जानुपर्ने वैदेशिक रोजगारको ढोकाहरू ढकढकाउनु पर्ने र उसमा कफनमा आउनुपर्ने जुन यो दुरावस्था छ देवकोटाले त्यति कालमा त्यति अगाडि पनि त्यो सोचेर त्यो लेखन सामर्थ्यभन्दा पनि उहाँको त्यो दूरदर्शिता र नेपालको नेपाली जीवनको कारुणिक यथार्थलाई झन्डै 70-80 वर्ष अगाडि चित्रण गरे तापनि आज पनि उस्तै रहनु भनेको देवकोटा क्रान्तदर्शी प्रतिभा है भविष्यदर्शी है प्रतिभाका रूपमा देखिन्छ एकदम सलाम गर्न पर्ने उहाँलाई वास्तवमा नेपाली काव्य जगतका त एउटा तीर्थस्थल कविहरूका तीर्थस्थलका रूपमा नै लिन तपाईँकै शब्द सापटी लिएर कविहरूको तीर्थस्थल देवकोटा भनेर यहाँले जुन अभिव्यक्ति दिइराख्नु भएको छ नि खास हजुर यस्तो काव्य विधाको सशक्त व्यक्ति महाकवि देवकोटालाई हजुर 2016 सालमा शिक्षा मन्त्री बनाइयो त्यो मान थियो कि अपमान थियो यो थोरै यहाँले त्यो 16 सालमा बित्नुभयो अलि अगाडि 2 वर्ष अलि ओरतिर 14 शिक्षा मन्त्री गराइएको यो देवकोटालाई त चुस्दासम्म चुसे राजनीतिक पार्टीहरूले पनि चुसे बनारसमा हुने बेलामा राणा विरोधी आन्दोलनका पम्पलेटहरू र महत्त्वपूर्ण भाषणहरू थुप्रै नेताहरूका देवकोटाले लेखिदिन्थे चुसे चाहे त्यो जति पनि त्यतिखेरका प्रजातन्त्रवादी नेताहरू जति सबैले जतिले पनि हुन् उनीहरूका भाषणहरू सफ गरिदिने कुराहरूमा कतै कूटनीतिक आयोगमा पत्रहरू पठाउने कुराहरूमा देवकोटाको कोठामा गएर भाषण लेख्न लगाउने अनि मञ्चमा गएर बोल्नेहरू थुप्रै नेताहरूले पछि स्वीकारेनन् देवकोटा मरिसकेपछि पनि त स्वीकारेनन् तर उनले आफैले पनि र उनीसँगका समकक्षी अन्यहरूले पनि भनेका छन् अब देवकोटालाई किन त्यो बनाउनुको वास्तवमा कसले बनायो भन्ने विषयहरूमा मिहिन ढङ्गबाट अनुसन्धान गर्ने हो भने देवकोटाको नाम सुरुमा सिफारिस गरिएको थिएन शिक्षा मन्त्रीमा महेन्द्रले डाक्टर केआई सिंहको मन्त्री मण्डलमा सुरुमा केआई सिंहले राजा महेन्द्रबाट त्यो प्रमाणित गर्दाखेरि त्यहाँ देवकोटाको नाम देखेका थिएनन् तर देवकोटालाई फेरि राजा महेन्द्रले असाध्यै माया गर्ने हुनाले यहाँ त देवकोटा पनि तपाईँकै मान्छे होइनन् र उहाँ ठिक छ कि भन्ने भएर अर्को कसैको नाम राखेकोलाई हटाएर महेन्द्रको सिफारिसमा उसलाई शिक्षा तथा सामाजिक के मन्त्रालयको जिम्मेवारी दिएको छ जम्मा 110 दिन मात्रै उनी शिक्षा मन्त्री भएको छन् जम्मा 110 दिन जहाँसम्म असाउनतिर भदौतिर कहिल्यो कार्तिकतिर उनको त्यो पनि भ्याइएको छ त्यतिखेर के देखिन्छ त भन्दाखेरि देवकोटालाई त्यो त आवश्यकतै मानेर उनले गरेको योगदानहरू प्रजातन्त्रवादी आन्दोलनमा गरेको योगदानका कुराहरूमा अनि यो विविध कुराहरूले राजा महेन्द्रको पनि उनमा कृपा दृष्टि भएको कारणले गर्दाखेरि त्यो भएको न त कसैले गरेर कसैको नियामा गरेर यिनीहरूले देवकोटालाई त बरु बाँचुन्जेल सताए नै धेरैले सताए सबैको नाम लिएनन् देवकोटाले गणेशमान सिंहको नाम फेरि लिए सबैका लिएनन् कतिपयहरूसँग त उनको लामो समयसम्म सम्बन्धै भएन कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूसँग त उनको ठुलो बनारसमा झगडै परेको थियो है नेपालका नागरिकै होइनन् भनेर मुद्दा पनि हालेका देवकोटाले कृष्णप्रसाद भट्टराईलाई पछि हुन त कृष्णप्रसाद भट्टराईले नै मुद्दा जिते मतलब देवकोटाको व्यक्तित्वलाई दोहन गरेर देवकोटालाई अपमान थुप्रैले गरेका हुन् बनारसमा तर उनकै कारणले थुप्रै मान्छेहरू अगाडि पनि बढे उनको विद्वत्ताको छत्रछायामा बढे तर उनलाई राजनीतिक रूपमा पनि ल्याउनलाई यहाँका कुनै नै पनि त्यति साह्रो भूमिका खेलेका होइनन् केआई सिंह फेरि अत्यन्तै सकारात्मक हुन् देवकोटाप्रति र तिनकै कृपा र महेन्द्रको सिफारिसमा उनी शिक्षा मन्त्री बनेका हुन् जुन उनको त्यो मन्त्रीकालमा आजको त्रिभुवन विश्वविद्यालय ओडिएको छ उनले नै त्यो जग्गा छुट्याएका हुन् र आज हामीले त्रिभुवन विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय एउटा विश्वविद्यालयको श्रेणीमा पनि पाउँछौँ यो पनि देवकोटाको योगदान हो
देवकोटाको सन्दर्भमा कुरा गरिरहँदाखेरि अहिलेको नेपाली समाज जहाँ एउटा व्यक्ति मन्त्री बन्यो भने चरम भ्रष्टाचारमा डुबिसके हैन हिजो देवकोटा मन्त्री हुँदाखेरि कमाउनु पर्ने थियो अन्तिम घडीमा उपचार गर्ने खर्च समेत नभएर अन्यत्रको ढोका गुहार्नु पर्ने अवस्था सिर्जना भयो त्यो समाज त्यति बेलाको देउवाको मन्त्रीकाल र अहिलेको अवस्थालाई तपाईँ कसरी लिनुहुन्छ यो पनि बडो महत्त्वपूर्ण यो प्रश्नको उठान गर्नुभयो खेमराजीले यो विषयमा थुप्रै प्रकारका बहसहरू र अहिले पनि त्यो बहसहरू गरिन्छ उपचारको अभावमा बिते भन्ने कुराहरूमा यो कतिपय कुराहरूमा अलि बढी यो अलि एक्सट्रिम्स यो अलि अतिवादीहरू थोरै यो बुझाइलाई इतिहासलाई कहिले कहिले पुरै त्यो पुस्तान्तरण हुँदाखेरि सिधा सिधा आयो भने राम्रो हुँदो रहेछ यो बङ्गाई टिङ्गाई त्यो भनेको पनि पाइन्छ के मैले यो विषयमा बडो देवकोटाको आफै म एउटा फ्यान भएर खोज कार्य पनि मैले गरेँ र मैले चारजना मान्छे देवकोटासँगैका चारजना मान्छेलाई भेटेर उनीहरूबाट थुप्रै कुराहरू जान्ने अवसर पनि पाएँ एउटा भनेको श्याम दास वैष्णव देवकोटाले भन्ने श्याम दासले कविता लेख्ने हो उहाँसँग मेरो भयो उहाँका घरै जान्थेँ म होइन दिल्ली बजार स्थित घरमा अर्को मेरो भेटघाट भनेको मदन मोहन दीक्षितसँग भयो अनि त्यसपछि अर्को राष्ट्रको माधवप्रसाद घिमिरेसँग त मेरो भयो नै र उहाँहरूबाट मैले बुझ्दाखेरि त्यस्तो थिएन एउटा समस्या कहाँनिर हो भन्दाखेरि देवकोटाको थोरै आर्थिक पाटोमा अलिकति अव्यवस्थित स्वयं हुन् त्यो जमानामा छुट्टिँदाखेरि उनले 1500-1700 रुपियाँ लिएर छुट्टिएका हुन् र 2010 आए क्या यसमा यो दिल्ली बजार स्थित घरमा त्यहाँ घर लिएका होइनन् अनि त्यहाँ अब लिए अब जग्गा सग्गा राम्रै थियो दुई तला घर बनाए रिन्दन गरेर हुन्छ जसरी हुन्छ 15-17 घन्टा ट्युसन पढाउने त्यो आय आर्जन थियो नेपाल भाषा परिषदमा उनी जागिरे पनि थिए 70-80 कति रुपियाँ आउँथ्यो सँगसँगै उनी बिएल गरेको 10-12 वर्षपछि उनलाई त्रिचन्द्र कलेजमा पनि प्रोफेसरको पदवी दिएको थियो लामो समय पनि पढाएनन् है फेरि यो के हो देवकोटाको पद्मकन्यामा पनि प्रोफेसर भएर उनी स्थिरता थिएन भन्ने तर्क एकदम हो यसो हेर्दाखेरि त देवकोटाको आमदानी त बडो राम्रो त त्यतिखेर पढेकाहरूमा राणा बाहेक अन्य पढेकाहरूमा यदि कसैको आम्दानी थियो भने त्यो केवल देवकोटाको थियो किन्तु आइरहेको थियो भएन भने तर आउँथ्यो उनी बार्थे के भन्ने कुरा सुनिन्छ समस्या के छ त भन्दाखेरि त्यो लेप्टनको दोकान भन्ने थियो एउटा प्रसङ्ग के पनि छ खेमराजी भने एकछिन बस्दाखेरि 17 प्लेटसम्म देवकोटाले मासु खाएको प्रसङ्ग पनि छ एकछिन बस्दाखेरि 17 प्लेट देवकोट हुन त्यो लेफ्टिनको त्यो पसल भन्ने होटेल भन्नेमा त्यहाँ बसेर त्यहाँ खाने अब त्यहीँ सधैँ त्यहाँ उधारो पनि पाइन्थ्यो त्यही भएर सबै त्यहीँ जान्थे एउटा समस्या के थियो भने आका जति मान्छे होला सबैलाई खिलाउँथ्यो फेरि देवकोटाले एउटा समस्या थियो अर्को एउटा प्रसङ्ग के पनि देखिन्छ भन्दाखेरि मैले तलब बुझेर आएँ नि भनेर भनेपछि यिनलाई तास्कन्दमा जाँदाखेरि केही थरीले षड्यन्त्र गरेर एकाडेमीबाट आउने रोयल्टी पनि काट दिए 6-7 महिनासम्म त्यो पाएन पछि अन्तिममा राजा महेन्द्रले चाहिँ बैठक बसालिसकेर के हो भन्ने विषयमा बुझिसकेपछि अन्तिममा 1 महिनाको मात्रै घटाएर 6 महिनाको पैसा दिए त्यो पैसा बोकेर पनि पैसा गनिदिने काम फेरि उनले बुझेका पैसाहरू गनिदिने पनि मान्छे हुन्थे त्यो भनेको श्यामदास वैष्णवले नै हो गनिदिने उनलाई गणेश कवि पनि भनिएको छ किनभने श्यामदास वैष्णवका कविता त उनले अङ्ग्रेजीमा नै उल्था गरिदिए उनलाई मैले भेटेको छु उनले भनेको कुरा हो यो मैले भनेको उहाँले भनेको कुरा हो श्यामदास वैष्णव बितिसक्नु भएको छ आउने क्रममा कहाँ कहाँ हो सबै ठाउँमा तिर्दै खाएका ठाउँमा आउने अनि कसैले लौ न मेरो छोरी यस्तो भयो यसमा त्यही पैसा दिने सबै दिने कोट पनि फुकालेरै सत्य नै देखाउँ कि यो कुनै मिथ होइन यो अलि अतिरञ्जन गरिएको पनि दिएकै हुन अब उच्च मानवतावादी सबैलाई अब आफ्नै परिवार देखिदिने घर आउँदाखेरि त मैले आज तलब सलब सबै बुझेर आएँ नि भन्ने अनि अब मनदेवी विचाराले खै त पैसा धेरै यस्तो भयो बाटा यस्तो भयो मैले यसो दिएँ यहाँ दिएँ भनिसकेपछि ठुलो झगडा श्रीमतीसँग लगभग झगडा सधैँ भइरहेको थियो यो हाले फेरि थियो यस अर्थ देवकोटाको आर्थिक पाटोलाई उनले व्यवस्थापन गर्न नसकेको फेरि हो कारण के त भन्दाखेरि उच्च मानवतावादले गर्दाखेरि सारा संसारलाई हेर्ने दृष्टिकोणमा समदृष्टि हावी भयो अब त्यहाँ चाहे त्यो भिखमङ्गाहरू हुन् चाहे त्यो अलि रुग्ण अलिकति गरिबीहरू हुन् त्यसमा आफ्नै परिवारका सदस्यका रूपमा पैसा बाँडेर हिँड दिए यस कारणले गर्दाखेरि उनको उपचार यिनले यो पनि हुन के गर्न पर्थ्यो भने स्वास्थ्य के छ भनेर राजा महेन्द्रले त सोधेको अवस्था त हो नि सरकार ठिक छ
सरकार मलाई क्यान्सरले छोएको छ, म बाँच्न चाहन्छु, मात्रै देवकोटाले बैठकमा भनिदिएको भए राजा महेन्द्रले बचाउँथे जस्तो लाग्छ कि मलाई। तर उनले त्यो व्यवस्थापनका कुराहरूमा त्यो यो समस्याहरू देखियो र आर्थिक रूपमा देवकोटा अत्यन्तै असफल भए। तर उनी उनको आय आर्जन उहरू के अरे कमाइ भएन, उनी अशक्त भन्ने होइन, व्यवस्थापन गर्न नसकेको अवस्था हो। फेरि अब विशेष गरी कविराजी, भाषा समृद्धिका निम्ति देवकोटाको योगदानलाई हामी जति नै प्रशंसा गरे नि कमी हुन्छ खास मैले बुझ्दाखेरि, होइन? हजुर। तर आज नेपाली भाषाको अवस्था हेर्नुहोस् त, हजुर, बिस्तारै बिस्तारै पश्चिमाहरूले च्यापिरहेका छन्। स्वयं नेपालीहरू नेपाली भाषा बोल्न मन पराउँदैनन्। अब हामी कता जाँदैछौँ? देवकोटाले त नेपाली साहित्यको कमजोर अवस्थालाई यति सगरमाथाको उचाइमा पुर्याइदिने कार्य देवकोटाले नै गरे। महाकाव्य, मौलिक महाकाव्य नै नलेखेको बेलामा शाकुन्ता जस्ता महाकाव्यहरू लेखिदिने कुराहरू, कहिले कहिले उनले के पनि कुरा गर्थेन, उनले उल्था गरिसकेका थिए शाकुन्तला महाकाव्य। र मैले नोबेल प्राइजका लागि पठाउँ क्या भनेर घिमिरेसँग सल्लाह पनि माग्थेँ, राष्ट्रकवि माधवप्रसाद घिमिरेसँग। मलाई माधवप्रसाद घिमिरेले भनेको कुरा मात्रै यहाँहरूका यहाँको टेलिभिजन मार्फत मैले यसो दर्शकहरूलाई श्रोताहरूलाई यो मैले सुनाएँ। देवकोटालेकोले सयौँ कविताहरू, अब सयौँ खण्डकाव्यहरू, दर्जनौँ महाकाव्यहरू, कतिपय महाकाव्यहरू, सुन्दरी जल लगायत महाकाव्यहरू, अङ्ग्रेजीका महाकाव्यहरू पनि अप्रकाशित छन्, कता छन् अझै पनि त्यो ठेगान छैन, खोजिँदैछन्, अझै पत्ता लगाइँदैछन्। बनारसका त्यत्रा प्रत्येक दिन बेचेका कविताहरू अब आउँदैछन्, केही समयपछि आइन्छन् उनले बेचेका कविताहरू। तर देवकोटाले नेपाली भाषामा नै, नेपाली भाषालाई राष्ट्रिय भाषा, कामकाजको भाषा, कार्यालयको भाषा गराउने सन्दर्भमा नेपाली भाषामा देवकोटाकै भूमिका हो पहिलो कुरा। अनि अर्को कुरा, अहिले नेपाली भाषामाथि जुन ढङ्गको वैदेशिक हस्तक्षेपहरू बढिरहेको छ, यसमा कमजोर सर्जकहरू आफैमा पनि थोरै दलाल सर्जकहरू, भाषासेवीहरू पनि दलाल, नेपाली भाषालाई साँच्चै नै माया मान्ने गरी भाषाप्रति समर्पित भएर कलम चलाउनेहरूभन्दा पनि डलरको खेती गर्ने स्रष्टाहरू पनि भएका हुनाले, भाषा देवकोटा जस्ता ती महान उच्चतम राष्ट्रवादी भाषा प्रेमी अनि त्यसपछि फेरि साहित्य प्रेमी स्रष्टाहरू यो भूमिले अझै केही समय जन्माउन सक्दैन कि जस्तो लाग्छ। र अहिले स्रष्टाहरू छन्, अत्यन्तै शक्तिशाली स्रष्टाहरू छन्, र पनि तर उनीहरू के छन् पर्लोभनमा, विभिन्न पर्लोभनमा परेर नेपाली भाषा के हो र भन्ने ढङ्गबाट वैदेशिक भाषाको पिछुलगु भएर राष्ट्रिय भाषाप्रति खासै महत्त्व नदिएको देखिन्छ। अब अहिले आएर शब्दकोशबाट ओम शब्द हटाउने कुरा चलिरहेछ, हजुर, आफूलाई सघोषित हो या अघोषित हो विद्वान ठान्नेहरू यसैको पछाडि लागिरहेका छन्। इम्बोस नम्बर लेख्ने सवालमा होस्, अन्य विषयलाई हेर्नुहोस् त, यो नेपाली यसले हामी कता जाँदैछौँ भन्ने के सङ्केत गर्छ? यसले कालान्तरमा भाषालाई एक किसिमको यो साम्राज्यवादी मुलुकहरूले अब शक्तिका माध्यमबाट र सैन्य संसाधनका माध्यमबाट कुनै राज्यलाई, कुनै राष्ट्रलाई आफ्नो प्रभुत्वमा पार्न नसकिसकेपछि उनीहरूले आक्रमण गर्ने ठाउँ भनेको या त संस्कृति हुन्छ या त भाषा हुन्छ। यो मूलतः यो थोरै औपनिवेशिक र यो उपनिवेशवादी शक्तिहरूले र साम्राज्यवादी शक्तिहरूले खेल्ने भूमिका, यसमा हामी राष्ट्रवादी शक्तिहरू र मूलतः कलम चलाउने कलमजीवीहरू भाषाप्रति, नेपाली भाषाप्रतिका समर्पित सर्जकहरूले बेलामै राम्रो ढङ्गबाट सोचिएन भने यो कालान्तरमा गएर नेपाली भाषा मात्रै नेपाली नरहन सक्छ भन्ने हो। किन भन्दाखेरि कुनै पनि देशको पहिचान भनेको भाषा संस्कृति हो र भाषा संस्कृतिको अभावमा राष्ट्र पनि रहन सक्छ। अब अहिले एउटा कुरा, अहिले सुस्तो हामीले यो हाम्रो भाषाबाट विभिन्न शब्दहरू निकालिने कुराहरू आउने, यो छलफलमा आउने कुराहरू आइरहेको अवस्थामा शब्दहरूलाई जो हटाउनु भनेको त्योसँग एउटा संस्कृति जोडिएको छ, ओम भन्ने शब्दसँग पनि संस्कृति जोडिएको छ, एउटा वैदिक सनातन संस्कृति जोडिएको छ, यस्ता संस्कृति नै धामेर बसेका र हाम्रो पहिचान पनि जोडिएको छ। मूलत नेपालको सन्दर्भका कुराहरूमा हाम्रो संस्कृतिसँग धर्म पनि जोडिएको कारणले गर्दाखेरि हाम्रो नेपालको पहिचान पनि जोडिएको छ। यस्ता शब्दहरूलाई निकालियो भने भोलि संस्कृतिलाई प्रास्त गर्नलाई र भाषालाई प्रास्त गर्न सजिलो हुन्छ र कालान्तरमा फेरि भौगोलिक रूपमा मात्रै नभएर सांस्कृतिक रूपमा पनि हामीले नेपाललाई हत्याउन सकिन्छ भन्ने एउटा कुदृष्टि राख्नेहरूलाई सजिलो गराइएको छ। यसपटक स्रष्टाहरू चनाखो हुनुपर्छ, यसका लागि कलमहरू अझै तिखार्नुपर्छ र यस्ता प्रकारका कुत्सित कार्यहरूका निमित्त सम्पूर्ण स्रष्टाहरू
एक भएर जसरी देवकोटाहरूले त्यो युगमा महत्त्वपूर्ण भूमिका खेलेका थिए नेपाललाई चिनाउनको लागि र नेपालको भाषा संस्कृतिको रक्षाका लागि देवकोटाहरूले जुन प्रकारको अदम्य साहस बोकेर हिँडेका थिए उनलाई अब जन्मदिनमा उनका जन्मदिनमा माला मात्र लगाउने होइन यस्ता वृद्ध कलमी अस्त्रहरू प्रहार गरेर उनका जन्म जयन्तीहरू मनाउनुपर्छ। ठिक छ, अब तपाईँको कविता सुनाउनु यति बेला। अब आज देवकोटालाई सम्झिँदै गर्दाखेरि मैले यो एउटा हालसालै लेखेको कविता शैल छाया सित भुका भुके साँझ कोही आउँदैछ बत्ती बाले सरी जुनकिरी लेकमा देखिँदैछ घुप्टी कालो रङ सुरु भयो कालीमाको सुसेली ओर्ली धरती तलतिर निसा खोल्न थालिन परेली ओर्ली धरती तलतिर निसा खोल्न थालिन परेली। अनि अब कविले भन्छन् को हौ डुल्ने भन न यसरी कान्ति सारा लुकाई कविले रातलाई को हौ डुल्ने भन न यसरी कान्ति सारा लुकाई रोए जस्तै चिर बिरहले केश काला फुकाई डाक्छन् ढल्की पर जब दिवा शून्यताको कलाले आई डुल्ने प्रहर हुँदा रातका पाइलाले आई डुल्ने प्रहर हुँदा रातका पाइलाले डुल्दै फिर्दै दुःख पिर छजे सम्पूर्ण मैले सुन्छु डुल्दै फिर्दै दुःख पिर बेथा जे छ सम्पूर्ण सुन्छु उक्ली राति अनि हिमचुली माथि विश्राम लिन्छु डुल्दै फिर्दै दुःख पिर बेथा जे छ सम्पूर्ण सुन्छु उक्ली राति अनि हिमचुली माथि विश्राम लिन्छु मैले सुन्ने अविदित गुफा कन्दराका बेथा छन् भोकै सुत्ने वन शिखरका गौथलीका कथा छन् भोकै सुत्ने वन शिखरका गौथलीका कथा छन् रात र कवि शीर्षक। वाह, बडो सुन्दर प्रतीकात्मक ढङ्गबाट यहाँले कविता लेख्नु भएको छ, त्यसलाई श्रवण गराउनु भयो, यसलाई म धन्यवाद पनि दिन चाहन्छु। आज कविकै विषयमा, महाकविकै विषयमा चाहिँ हामी जोडिएर कुरा गरिरहेका छौँ। खास गरी अब हामीले के गर्नुपर्छ, देवकोटाबाट हामीले सिक्ने कुरा के हो, अब समाजले के सिक्नुपर्छ? खास देवकोटा नेपाली माटोका र नेपाली साहित्यका एकमात्र काव्य सामर्थ्यका दृष्टिकोणले एकमात्र महाकवि हुन्। उनी महानिबन्धकार पनि हुन्, मूलत महाकवि हुन् र उनको निबन्ध लेखनको सौन्दर्य र उत्साहलाई हेर्ने भने उनी महानिबन्धकार पनि हुन्। तर काव्य सिर्जनाका दृष्टिकोणबाट उनी महाकवि, जुन त्यो विराट प्रतिभा हो काव्य सिर्जन सामर्थ्यका दृष्टिकोणले त्यो अतुलनीय छ र उनलाई वैश्विक यो परिवेशमा स्थापित गर्न राष्ट्रले सकिराखेको छैन। उनले आफै लेखेका केही कविताहरू पागल लुनाटिक अनुवाद गरे, छपाए, शाकुन्तललाई अङ्ग्रेजीमै उल्था गरे। त्यो देवकोटा बाहेक कसैले पनि शाकुन्तल महाकाव्यलाई अङ्ग्रेजीमा उल्था गर्न सक्दैन। जोन मिल्टन अङ्ग्रेजी भाषाका महाकविले प्रयोग गर्ने भाषाको हाराहारीमा, अङ्ग्रेजी साहित्यका महाकविहरूले प्रयोग गर्ने भाषाको हाराहारीमा आफ्नो अनुदित शाकुन्तल महाकाव्य अङ्ग्रेजीको महाकाव्यमा देवकोटाले त्यो उचाइको भाषा शैलीको प्रयोग गरेका छन्। भनेपछि देवकोटा अङ्ग्रेजीका पनि प्रकाण्ड विद्वान हो, तिनको उचाइ भेट्नै सक्दैन नेपाली साहित्यमा कसैले पनि, अहिलेसम्म भेटेका पनि छैनन्। उनको त्यो तपस्या, उनको त्यो साधना र नेपाली साहित्यलाई विश्व साहित्यमा स्थापित गर्ने जुन हुटुटी थियो, जुन जुनुन भनी चाहने त्यो थियो, त्यसलाई सबैले बिर्से।
देवकोटाका नामसँग नाम जोडेर आफू स्थापित हुन धेरै खोजे है, अनि उनका नाममा सङ्ग्रहालयहरू खोलेर उनका नाममा सङ्घ संस्थाहरू खोलेर आफ्नै यसो वृद्धि गर्ने कार्यहरू गरे। साँचो अर्थमा देवकोटालाई कसैले पनि सच्चा श्रद्धाञ्जली अहिलेसम्म दिन सकेका छैनन् भन्ने मलाई लाग्छ। उहाँबाट हामीले सिक्ने कुरा भनेको नेपाली भाषा, नेपाली संस्कृति, नेपाली साहित्यलाई विश्व सामु लान सक्नुपर्छ। र भाषै बलियो भएन भने राष्ट्र बलियो हुन्न, संस्कृति बलियो भएन भने राष्ट्र बलियो हुन्न, र कुनै पनि राष्ट्रलाई चिरकालसम्म अमर राखी राख्ने तत्त्व भनेको त्यो देशको भाषा, कला र साहित्य हो भन्ने विषयमा देवकोटाको राम्रो बुझाइ थियो। कुनै पनि जातिलाई लामो समयसम्म बचाइराख्नका लागि उक्त जातिको बाङ्मय हुनपर्छ, कुनै पनि राष्ट्रलाई लामो समयसम्म विश्वको मानचित्रमा राखिराख्ने हो भने त्यो राष्ट्रको बाङ्मय नै हुनपर्छ। यदि त्यो राष्ट्रको बाङ्मय भएन भने त्यो देश एउटा समय कालखण्डमा नरहन पनि सक्छ, र त्यो बाङ्मयले फेरि राष्ट्रलाई बचाइराख्छ, हजारौँ वर्ष बचाइराख्छ। त्यस्तो महान सोच राख्ने देवकोटाको सच्चा श्रद्धाञ्जली हुन सकेको छैन, र भोलिभोलिका 115 जन्म जयन्ती जसरी मनाइए तापनि 116 अब श्रेष्ठहरूले राष्ट्रको बाङ्मयलाई समृद्ध कसरी पार्ने र देवकोटाले देखाएको भाषालाई उनले गरेको मायाप्रति हामीले थप उनका सपनाहरूलाई कसरी पुरा गर्ने भन्ने सन्दर्भमा सम्पूर्ण भाषा प्रेमीहरू, कला प्रेमीहरू, साहित्य प्रेमीहरू, छन्द प्रेमीहरू र वाङ्मय साधकहरू नेपालीहरू त्यो बाटोमा लाग्नुपर्छ भन्ने मेरो ठम्म्याइ छ। फेरि एउटा कविता सुनौँ, करिब करिब हामी अन्तिम आइसकेका छौँ। अब यो देवकोटाले देखाएको बाटोमा हामी लाग्न सकिएन भने हाम्रो जिन्दगी कस्तो हुन्छ भने, हामी स्रष्टाहरूको जिन्दगी कस्तो हुन्छ भने, आँखा बादलिएर लाग्छ अहिले कानो भयो जिन्दगी, छाती मुन्तिर चस्किँदा दिनदिनै गानो भयो जिन्दगी, कहिल्यै पूर्ण भएन खाली दुईटा चानो भयो जिन्दगी, स्वप्नाको घर भत्किएर चुहुने छानो भयो जिन्दगी, स्वप्नाको घर भत्किएर चुहुने छानो भयो जिन्दगी, कहिले हर्ष हुँदा फुरुङ्ग भइने फुलै भयो जिन्दगी, बिज्दा दुःख चसक्क फेरि कहिले सुलै भयो जिन्दगी, आफै को हुँ नजानिँदा नचिनिँदा भुलै भयो जिन्दगी, चाहे दुःख भवोस् कि सुख त्यसमा ठुलै भयो जिन्दगी, चाहे दुःख भवोस् कि सुख त्यसमा ठुलै भयो जिन्दगी, गाह्रो बुझ्न सकिन्न भन्न बुझियो जालो भयो जिन्दगी, टाली काम चलाउने जिनति नै टालो भयो जिन्दगी, निर्धो भई थिचिएर खाली जिउँदा खोटो भयो जिन्दगी, उम्टेको सय ठाउँबाट बिचरा भोटो भयो जिन्दगी, केही बोल्न नपाउँदा दमनले लाटो भयो जिन्दगी, स्वार्थै निम्ति हरेक बाट किचिने बाटो भयो जिन्दगी, फुलै फुल भएन खाली बनको काँडो भयो जिन्दगी, कहिल्यै मास्तिर उक्लिनै नसकिने डाँडो भयो जिन्दगी, कहिल्यै मास्तिर उक्लिनै नसकिने डाँडो भयो जिन्दगी। अन्तिम श्लोक, किन यस्तो भयो त, जन्मै मात्र प्रशस्त हुन्न दुईटा खुट्टा हुँदा जिन्दगी, खोक्रो भित्र परन्तु बाहिर भने बुट्टा हुँदा जिन्दगी, यही सांसारिक रीत बिच पहिले जुट्टी भयो जिन्दगी, यो संसारमा यसरी अहिले जुन ढङ्गबाट हामी बिर्सिएर अगाडि बढेका छौँ, देवकोटाका बाटाहरूमा हामी हिँडेका छैनौँ, यही सांसारिक रीत बिच पहिले जुट्टी भयो जिन्दगी, ढल्क्यो बैंस उमेर हाय अहिले छुट्टी भयो जिन्दगी, ढल्क्यो बैंस उमेर हाय अहिले छुट्टी भयो जिन्दगी। यो जिन्दगी छुट्टी हुनु पूर्व देवकोटाका सपनाहरू साकार पारौँ भन्ने कामना गर्दछु। अब करिब हामी अन्त्यमा छौँ, अन्त्यमा आज 115
महाकवि देवकोटाको जन्म जयन्ती मनाइरहँदाखेरि जसले टेलिभिजन हेर्नु भएको छ, जुन नेपाली भाषालाई प्रेम गर्नुपर्छ, हाम्रो भाषा बिग्रन दिनु हुँदैन भन्ने सोच राख्ने, भाषा जे बोले पनि हुन्छ भनेर चाहिँ भाषालाई अपमान गर्ने प्रवृत्ति समाजमा चाहिँ देखिरहेको छ, अन्त्यमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजनमा? यो बुद्ध टेलिभिजनका माध्यमबाट भाषाको अनुशासन हुन्छ, भाषा आफैमा त्यो परिवर्तनशीलता हुन्छ, तर समयले गर्ने परिवर्तन र मान्छेको आफ्नो हटका कारणले, वैदेशिक दबावका कारणले र नेपाली भाषालाई सिद्ध्याउने त्यो एक किसिमका मान्छेहरूको लय लयमा लागेर भाषाको रूप र भाषाको अनुशासन पक्षलाई फेर्ने तोडमोड गर्ने कार्यले केवल भाषालाई मात्रै विद्रूपीकरण गर्ने छैन, यसले राष्ट्रिय अखण्डतालाई, हाम्रो भौगोलिक अखण्डतालाई अनि हाम्रो सामरिक यो अस्तित्वलाई नै यसले धुजाधुजा पार्नेछ। यसर्थ भाषाको अनुशासनलाई तोडमोड नगरौँ, भाषालाई जोगाइराखौँ, भाषा बाँच्यो भने हाम्रो बाङ्मय बाँच्छ र हाम्रो बाङ्मय बाँच्यो भने हाम्रो राष्ट्र बाँच्छ र हाम्रो राष्ट्र लामो समयसम्म बाँचिराख्छ। तसर्थ भाषाको अनुशासनभित्र रहेरै हाम्रा भावनाहरूलाई हामीले प्रस्तुत गर्न सक्छौँ र भाषामा राजनीति नगरौँ, राजनीति गर्ने क्षेत्रहरू तमाम होलान् तर यो भाषा सबैको साझा हो, यसलाई हाम्रा विचारहरू व्यक्त गर्ने माध्यम बनाऊँ, यस भाषामाथि राजनीति गरेर कसैले पनि आफ्नो त दुनो नसोझाउँ र नेपाली भाषालाई समृद्ध पार्नका लागि देवकोटाहरूले चालेका कदमहरू र देवकोटाहरूले थालेका अभियानहरूलाई ओष्टेमा ऐसे गर्दै हामी यतिखेरका समकालीन स्रष्टाहरू उहाँकै बाटामा लागौँ र नेपाली वाङ्मयलाई विश्व सामु पुर्याउने र विश्वमा उत्कृष्ट वाङ्मयका रूपमा स्थापित गर्ने देवकोटाको जुन अधुरो सपना थियो त्यो सपनालाई 116 जन्म जयन्तीबाट र यो 15 सुरु गरेर 116 जन्म जयन्तीमा साँच्चै एउटा देवकोटाले खोजेकी श्रद्धाञ्जली व्यक्त गर्न सकौँ भन्ने कामना यस बुद्ध टेलिभिजनका माध्यमबाट गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ खेमराजी, यहाँले देवकोटाको 115 जन्म जयन्तीको दिन छन्दमा लागेका र साहित्यमा बामे सर्दै गरेका स्रष्टाहरूलाई पनि बेला बेलामा बोलाएर यो आफ्ना कार्यक्रमहरूमा कविताहरू भन्न लगाएर हाम्रा कुराहरूलाई श्रोताहरू माझ, दर्शकहरू माझ पुर्याउने जुन कार्य गर्नुभएको छ हामी अत्यन्तै अनुग्रहित छौँ। हस् नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ छन्दवादी समाज नेपालका संस्थापक अध्यक्ष शैक्षिक व्यक्तित्व कविराज पौडेलसँग, त्यो पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115 जन्म जयन्तीको विषयमा देवकोटाले पुर्याएको योगदान, देवकोटालाई हामीले कत्तिको सम्झन सक्यौँ र अहिलेको समाज र त्यति बेलाको समाजमा भाषाप्रतिको प्रेम कस्तो थियो, यी विविध सन्दर्भसँग जोडेर हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।